नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा पुनर्स्थापनापछि बैठकमै उपस्थित नभएका प्रधानमन्त्रीलाई बहसमा उत्रिन प्रतिपक्षीको चुनौती। सत्तापक्षी सांसदद्वारा बचाउ। सूचना प्रविधि विधेयक कार्यसूचीबाटै हट्यो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका 4 सांसदको पद खारेज। फेरि मन्त्री बनाउने तयारी। नयाँ सांसदका लागि उपनिर्वाचन गर्नुपर्ने। कोरोनाको जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्रीको आग्रह। स्वास्थ्य मापदण्ड पालना नगरे जनजीवन ठप्प पार्ने चेतावनी। आज 332 जना संक्रमित थपिए। प्रधानमन्त्री ओली र जसपाको महन्त ठाकुर पक्षधरबीच सत्ता समीकरणका लागि भएको वार्तामा अझै सहमति जुटेन। रेशम चौधरी रिहाई र संविधान संशोधनको मागमा सम्झौता हुन कठिन। ध्वनि प्रदूषण कम गर्नका लागि 3 वर्ष अघि ल्याएको नो हर्न अभियान असफल। नयाँ चालक अनुमति पत्र लाइसेन्स वितरण रोकिएसँगै सेवाग्राही समस्यामा। सैनिक शासन विरुद्ध अभिव्यक्ति दिएको भन्दै बेलायतका लागि म्यानमारका राजदूतलाई दूतावासमै छिर्न दिइएन। सैनिक विद्रोहको विरोधमा उत्रिएका 120 जना कलाकार नियन्त्रणमा। र 5औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब लेग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाललाई, महिलातर्फको उपाधि न्यू डायमन्डले जित्यो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका 4 सांसदको पद खारेज भएको छ। ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, उद्योग मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरीको सांसद पद गएको हो। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 4 सांसदले दल त्याग गरेकाले राजनीतिक दल सम्बन्धी ऐन अनुसार उनीहरूलाई सांसदबाट हटाउन माओवादी केन्द्रले सूचना दिएको जानकारी संसद सचिवालयमा आएकोले प्रतिनिधि सभालाई जानकारी गराउनु भएको थियो। पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू माननीय श्री टोपबहादुर रायमाझी, माननीय श्री लेखराज भट्ट, माननीय श्री प्रभु शाह र माननीय श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिन हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। मन्त्री रहेका 4 जना सांसदले मन्त्रीमै रहिरहनका निमित्त फेरि शपथ लिनुपर्ने हुन्छ। संविधानमा सांसद नभएको व्यक्ति 6 महिना मात्रै मन्त्री हुन पाउने व्यवस्था छ। त्यस्तै 6 महिना भन्दा बढी प्रतिनिधि सभाको कार्यकाल रहने अवस्थामा रिक्त सांसद पदका लागि उपनिर्वाचन हुने पनि संवैधानिक व्यवस्था छ। त्यसअनुसार रिक्त रहेका सांसद पदमा उपनिर्वाचन गर्नुपर्ने हुन्छ। सांसद पद रिक्त रहेको सूचना संघीय संसद सचिवालयले निर्वाचन आयोगलाई दिनेछ। त्यसपछि उपनिर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ। फागुन 23 गते सर्वोच्च अदालतले तत्कालीन एमाले र नेकपा माओवादी केन्द्र ब्युत्याएर नेकपाको आधिकारिकता ऋषि कटेललाई दिएपछि यी 4 सांसद एमालेतिर लागेका थिए। माओवादी केन्द्रले एमालेतिर लागेका प्रदेश सभा सदस्य र संघीय सांसदहरूलाई पदमुक्त गर्नका लागि सम्बन्धित निकायमा लेखी पठाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। बिहीबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सको 70औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुला सीमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न आग्रह गर्नुभएको हो। त्यसैगरी ओलीले तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि
पनि बताउनुभयो। उहाँले जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सुझाव दिनुभएको छ। अहिले नै सतर्कता नपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने ओलीको चेतावनी छ। अब कोभिड-19 को सम्बन्धमा म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएन। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। मैले भन्ने गरेको छु, यहाँबाट फर्किएपछि हातमुख राम्ररी साबुन पानीले धुनु। अलिकति तातो पानी धारामा आउँछ, आजकल त तातो पानी धारामा त बन्दोबस्त सबैले जसो गरेकै छ, तपाईँहरूका नहुने कुरै भयो। प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको बाटोमा रहेको र सरकार राष्ट्र निर्माणको अभियानमा रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले धेरै बिग्रिएको देशलाई ट्र्याकमा ल्याउन केही समय लाग्ने भन्दै लोक समृद्धिको बाटोमा रहेको बताउनु भएको हो। सरकारले एउटा क्षेत्रको विकासमा मात्रै ध्यान नदिएको, हरेक क्षेत्रको विकासमा ध्यान दिएको उहाँले बताउनुभयो। उहाँले सरकार र अल्पकालीन र दीर्घकालीन विकासको गतिमा अघि बढेको पनि धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकासको अभियानमा राजनीतिक कर्मी र व्यापारीलाई इमानमा हिँड्न आग्रह पनि गर्नुभयो। राजनीतिक मान्छे व्यापारीका विचार धार्ने कुरा गर्छ। देशको विकास, समुचित विकास, विकासको प्रतिफलको समुचित वितरण, जहाँ भोकमरी छैन, विकास भयो भने न भोकमरी हुँदैन। जहाँ भोकमरी छैन, जहाँ दुःख छैन, जहाँ अभाव छैन, हामीले त्यही बनाउन खोज्यो भने त्यसकारण यो व्यापारसँग सम्बन्धित छ, यो उद्यमसँग सम्बन्धित छ, यो निर्यातसँग सम्बन्धित छ। यो हाम्रा अनेक प्रश्न, हाम्रो उपभोग्य ट्रेन्डहरू, हाम्रा ट्रेन्ड्स, अनेक प्रकारका ट्रेन्ड्सहरूसँग यो सम्बन्धित छ। त्यसकारण हामीले त्यस हिसाबले जानुपर्दछ भनेर हामी राष्ट्र निर्माणको सन्दर्भमा हामी एउटा नयाँ अभियानमा जुटेका छौँ। फरक प्रसङ्गमा उहाँले पार्टीमा 2 अध्यक्ष हुँदा सरकार र पार्टी सञ्चालनमा समस्या भएको भन्दै व्यवधानलाई पन्छाउँदै अघि बढेको जिकिर गर्नुभयो। 70 वर्षको इतिहास बोकेको चेम्बर निजी क्षेत्रको पायोनियर संस्था भएको उल्लेख गर्दै उहाँले देश विकासका लागि उद्योग क्षेत्रलाई अगाडि बढाउन जे आवश्यक छ सरकार ती सबै काम गर्न तयार रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र एक हुनुको विकल्प नभएको बताउनुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। आज बसेको संसदीय दलको प्रतिनिधि सभाको बैठकमा प्रतिपक्ष र सत्तापक्षका सांसदहरूबीच सरकारका विषयमा चर्काचर्की भएको छ। कांग्रेस र माओवादीका सांसदहरूले प्रधानमन्त्रीको चर्को आलोचना गर्दै राजीनामा समेत मागेका छन् भने एमाले सांसदहरूले सरकारको बचाउ गरेका छन्। आज पेश हुने भनिएको सूचना प्रविधि सम्बन्धी विधेयक कार्यसूचीबाटै हटाइएको छ। बिहिबारको प्रतिनिधि सभा नेपाली कांग्रेसका सांसद गगन थापाले पछिल्लो 3 वर्षमा भएका विकास निर्माणका कामबारे संसदमा बहसका लागि प्रधानमन्त्रीलाई निम्तो दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा चमत्कार भयो भने पनि राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौंदेखि थला परेको थापाको दाबी थियो। मोडालिटी, स्रोत, कानून लगायतमा समस्या रहेको भन्दै थापाले यसलाई बदल्न प्रधानमन्त्रीले नेतृत्व दिनुपर्ने बताउनु भएको हो। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ। यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वकोबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। संसदमा बहस गर्न प्रधानमन्त्री ओलीलाई चुनौती दिनुभएका कांग्रेस सांसद थापालाई सत्तारूढ नेकपा एमाले सांसद महेश बस्नेतले सांसदको संख्या कति हो भन्दै कटाक्ष गर्नुभयो।
संसद संख्या देखाउँदै नेता बस्नेतले संसदमा सबैभन्दा ठूलो दलको हैसियतले नेकपा एमाले नै प्रतिनिधित्व गर्ने बताउनुभयो। यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत दिनुपर्ने हो। नेपाली कांग्रेसका सांसद देवप्रसाद तिमलिसेनाले संविधान विपरीत काम गरेकाले प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने बताउनुभयो। हामीले संविधान सम्मत, संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकार हो। संविधानभन्दा माथि कोही छैन। संविधानभित्र रहेर संसद विघटन गरिएको हो। संविधान विपरीत गरेको सर्वोच्च अदालतले ठहर गरिसकेपछि त्यो पदमा 1 सेकेन्ड पनि बस्नु उचित जस्तो लाग्दैन मलाई। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले प्रधानमन्त्रीले फेरि प्रतिनिधि सभा विघटनको प्रस्ताव गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। विघटनपछि बिउतिएको प्रतिनिधि सभालाई फेरि विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएको पौडेलको आरोप छ। फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारबाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। यता नेकपा एमालेका सांसद लालबाबु पण्डितले भने संसदले काम गर्न नसकेमा सरकारमाथि नभई सभामुखमाथि प्रश्न उठ्ने बताउनुभयो। प्रतिनिधि सभाको विधेयक अधिवेशनमा एउटा पनि विधेयक पारित नभएको भन्दै उहाँले संसदले काम गर्न नसकेको दोष सरकारको भन्दा सभामुखको बढी हुने बताउनुभयो। कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। बैठकमा पेश हुने भनिएको सूचना प्रविधि सम्बन्धी विधेयक कार्यसूचीबाटै हटाइएको थियो। संसद सचिवालयले विधेयक पेश गर्ने कार्यसूची निकालेपछि अन्तिम समयमा हटाएको थियो। सामाजिक सञ्जालमा सरकारको विरोध वा आफ्नो मनको कुरा लेखे बापत प्रयोगकर्तालाई 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना गर्ने प्रावधान विधेयकमा थियो। नेपालमा बिहिबार थप 332 जनामा कोरोना भाइरस पुष्टि भएको छ। देशभर गरिएको 4600 पीसीआर परीक्षणका क्रममा थप 332 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,100 पुगेको छ। त्यस्तै थप 79 संक्रमित निको भएका छन् भने हालसम्म नेपालमा 2,73,608 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,038 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हाल 2,454 आइसोलेसनमा र 77 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 23,02,173 वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले रात्रिकालीन व्यवसाय बन्द गर्न हिजै निर्देशन दिइसकेको छ। तर कोरोना भाइरसको नयाँ भेरिएन्टले कम उमेरका मानिसलाई संक्रमण गर्ने क्रम बढेसँगै विद्यालय तयका विद्यार्थीहरू लगायत बालबालिका जोखिममा परेका छन्। शिक्षण संस्था कसरी सञ्चालन गर्ने भन्नेमा सरकारले अहिलेसम्म योजना नबनाए पनि चासो भने दिएको छ। नयाँ प्रकारको कोरोना भाइरस फैलिरहेकाले फेरि पनि मानिस सजग हुनुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। सरकारले पनि पछिल्ला दिनमा जनस्वास्थ्यको मापदण्ड पालनामा कडाई गर्न निर्देशन दिएको छ। भीडभाड हुने क्षेत्रमा स्वास्थ्य मापदण्ड अपनाई नियमित मास्क र सेनिटाइजरको प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। बुधबार मन्त्रालयले रात्रिकालीन व्यवसायहरू 9 बजेपछि बन्द गर्न निर्देशन दिएको थियो। अब कम्तीमा 3 हप्ता स्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गराउने मन्त्रालयले स्पष्ट पारेको छ। अहिले सीमा नाकाहरूमा हेड डेस्क राखिएको छ। बढी प्रभावित भनेको सुदूरपश्चिमको कञ्चनपुर जिल्ला गड्डा चौकी लगायतका पश्चिमका नाकाहरू बढी प्रभावित छन् र पूर्वी क्षेत्रका नाकाहरू पनि कतिपय प्रभावित छन् र खास गरेर सीमा नाकाहरू त्यो जहाँ सीमा बढी मात्रामा नेपाली दाजुभाइहरूको आवत जावत हुन्छ, भारतीय नागरिकहरू जहाँ आवत जावत हुन्छ ती क्षेत्रहरू प्रभावित छन् र हामीले तत्काल गरिएका परीक्षणहरू, स्वास्थ्य परीक्षणहरू एन्टिजन मार्फत जे हामीले परीक्षण गर्यौं
त्यसले के पुष्टि गर्यो भन्दा भारतबाट आएका नागरिकहरूमा यो अहिले पनि बढी देखिरहेछ। सरकारले विद्यालय जाने उमेर समूहकामा संक्रमण बढेकाले विद्यालयमा स्वास्थ्य मापदण्ड पालना गरेर संक्रमणको उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारले लकडाउन र जोरबिजोर प्रणालीमा नजाने स्वास्थ्य मन्त्रालयले जनाएको छ भने लकडाउन गरेर उपलब्धि नभएकाले कोरोना बढेको स्थानलाई सिल गरेर अन्यत्र फैलन नदिने जनाएको छ। त्यसैगरी अहिले नै शिक्षण संस्थामा गतिविधि रोक्ने कुनै तयारी नभएको पनि सरकारले जानकारी गराएको छ। विद्यालयहरूमा केही समस्या देखिए, कलेजहरूमा केही समस्या देखिए, त्यसकारणले हामीले शिक्षालाई अति महत्त्वका साथ अब एसई परीक्षा पनि आउँदैछ, हरेक खालका परीक्षाहरू पनि छन्। गत साल हामीले चैत 11 गतेदेखि लकडाउन पनि गऱ्यौँ, 1-2 जनाको मृत्यु हुँदा हामीले लकडाउन गऱ्यौँ। तर त्यसपछिका दिनहरू लकडाउन नगर्दाखेरि मान्छे ठुलै सङ्ख्यामा मृत्यु भएको छ। त्यसकारणले अहिले हामी के गर्दैछौँ भन्दाखेरि अब विद्यालय भयो, साझा यातायात बसहरू भए, रेस्टुरेन्ट भए, त्यसको सँगसँगै अब फिल्म हलहरू भए, क्लबहरू भए, यी जो अहिले के अरे सामूहिक रूपमा मान्छे जम्मा भएर जहाँ केही क्रियाकलापहरू हुन्छन् तिनलाई केही समयका निम्ति, जस्तो स्कुलहरूका निम्ति हामीले के भनेका छौँ भन्दाखेरि 3 हप्ताका निम्ति स्कुलहरू बन्द गर्नुहोस्, अनलाइन क्लास लिएर तपाईँहरू अगाडि बढाउनुहोस्। स्कुलको सन्दर्भमा हामीले यही कुरा गरेका छौँ। केही साता यता नेपालमा कोरोना भाइरस महामारीको दोस्रो लहरको खतरा देखा परेको छ। यो सँगै प्रत्येक दिन पुष्टि भएका संक्रमितको संख्या बढिरहेकाले नयाँ खतरा देखिएको छ। हरेक दिन संक्रमितको संख्या बढ्नुको एउटा कारण चाहिँ चाँडै सर्ने युके भेरिएन्ट भनिने SARS-CoV-2 को नयाँ प्रकार भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले गरेका परीक्षणमा त गत 6 साता यता उक्त प्रवृत्ति बढेको देखिएको छ। नेकपा एमाले सर्वोच्च अदालतको पछिल्लो फैसलाका आधारमा उत्पन्न परिस्थितिलाई दृष्टिगत गरी प्रतिनिधि सभाका विषयमा समितिमा दलीय प्रतिनिधित्वको हैसियत र संख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकको प्रारम्भमा सभामुखसँग समय लिएर एमालेका सांसद खगराज अधिकारीले अदालतको फैसलापछि सदनमा एमाले र नेकपा माओवादी केन्द्रको उपस्थिति बेग्लै रूपमा रहे पनि संसदीय समितिमा अझै नेकपाकै हैसियतमा रहनुपर्ने स्थितिलाई छिटो अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। सदनमा एउटा र समितिमा अर्को पार्टी हुने असंवैधानिक काम गर्न कसैले उक्साउन नहुने बताउँदै सांसद अधिकारीले अहिले अलग भइसकेकाले अब एमाले भएर समितिमा रहन चाहेको बताउनुभयो। सत्तापक्षलाई बाध्य पारेर दबाब दिन नपाइने भन्दै उहाँले प्रतिनिधित्व अनुरूप समितिमा रहने व्यवस्था गर्न माग गर्नुभयो। मिनी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ सभामुख महोदय। यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियमावली विपरीत छ। नेकपा एमाले यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो, लार्जेस्ट पार्टी हो। यसको प्रतिनिधित्व संसदका समितिहरूमा त्यस अनुरूप तदनुरूप हुनु जरुरी छ। जवाफमा सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिमा दलीय छलफल र सहमतिका आधारमा नामावली प्राप्त भएपछि समितिमा रहने सदस्यको फेरबदल गरिने स्पष्ट गर्नुभयो। बैठकमा मधेसी र थारू आयोग आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। बैठकले राष्ट्रिय सभाका पूर्व उपाध्यक्ष ऐश्वर्यालाल प्रधानको निधनप्रति 1 मिनेट मौन धारण गरी शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 30 गते सोमबार दिनको 1 बजे बस्नेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि नयाँ क्रान्ति र आन्दोलन अगाडि बढाइने बताउनु भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा बिहिबार भएको महिला भेलामा अध्यक्ष दाहालले नयाँ अभियानका साथ अगाडि जाने जमर्को गरिरहेको बताउनु भएको हो। भेला कार्यक्रममा अध्यक्ष दाहालले केन्द्रीय समिति बैठकको तयारीमा भएको पनि जानकारी गराउनु भएको छ। एउटा नयाँ दस्तावेज लेख्नका लागि आन्दोलन र नीति योजनासँगै कार्यक्रम बनाउनका लागि तपाईहरू थुप्रैले खजना र ऊर्जा दिएको पनि दाहालले बताउनु भएको छ। अध्यक्ष दाहालले ऊर्जा लिएर काठमाडौँ जाने र दस्तावेज तयार पार्ने बताउनु भएको हो। अध्यक्ष दाहालले फेरि नयाँ क्रान्ति र नयाँ आन्दोलन अगाडि बढाउन नयाँ अभियान लिएर अगाडि जाने जमर्को गर्दै गरेको दोहोर्याउनु भएको छ। निरङ्कुशतातिर जाने जस्तो, सामन्ती तन्त्रतिर जाने जस्तो देखियो। देखेपछि तपाईँहरूले सायद समाचारबाट विभिन्न रूपमा पार्टीबाट थाहा पाउनुभयो होला। हामीले फेरि एउटा नयाँ प्रकारको जनयुद्ध गर्नुपर्ने, पुरानै रूपको बन्दुक बोकेर होइन, हातै लिएर आवाजै लिएर सडकमा उत्रिनु पर्ने र नयाँ किसिमको जनयुद्ध गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौँ। उहाँले प्रतिज्ञा नै तागत भएको बताउनु भएको छ। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले थेप्न थालेको र उपलब्धि खोज्न खोजेको पनि आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन परामादेश माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई नहुने भएको छ। प्रधानमन्त्री ओलीको दल नेकपा विभाजित भएपछि उनले विश्वासको मत लिनुपर्ने भन्दै अधिवक्ता अमिता गौतम पौडेल र कीर्तिनाथ शर्मा पौडेलले दिएको रिट सर्वोच्चका मुख्य रजिस्ट्रारले लालबहादुर कुमारले चैत 24 गते दरपेट गरिदिएका थिए। उक्त दरपेट विरुद्ध दिएको निवेदनमाथि बिहिबार भएको सुनवाईमा न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले दरपेटको आदेशलाई नै सदर गरिदिएका हुन्। अब उक्त मुद्दामा सर्वोच्चमा सुनवाई हुने छैन। बिहिबार भएको सुनवाईमा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले सर्वोच्चको 23 फागुनको फैसलाबाट प्रधानमन्त्री ओलीको दल नेकपा विभाजित भएकाले संविधानको धारा 100 को 2 अनुसार 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने बताउनु भएको थियो। तर चैत 23 गतेसम्म पनि विश्वासको मत नलिएकाले प्रधानमन्त्री पदमुक्त भएको जिकिर गर्नुभएको थियो। रिटमा उहाँले प्रधानमन्त्रीलाई विश्वासको मत लिन परामादेशको माग गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमाथि आउन सक्ने सम्भावित खतराबाट जोगिन जसपाको साथ खोज्नु भएको छ। सत्ता साझेदारीबारे छलफल गर्न एमाले र जसपा नेताहरू सम्मिलित 5 सदस्यीय वार्ता टोली पनि गठन भएको छ। वार्ता टोलीले लामो समयदेखि सत्ता गठबन्धनका बारेमा निरन्तर छलफल गरिरहेको छ, तर ठोस सहमति भने जुट्न सकेको छैन। सर्वोच्च अदालतको फैसलाबाट सत्तारूढ नेकपा विघटित भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि केपी ओली नेतृत्वको वर्तमान सरकारमाथि सङ्कट छाएको छ। सत्ता समर्थक माओवादी केन्द्र प्रधानमन्त्री ओलीसँग चिडिएको छ। उसले बारम्बार सरकारबाट समर्थन फिर्ता लिने चेतावनी दिइरहेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता लिएमा सरकार अल्पमतमा पर्नेछ। यस्तो अवस्थामा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। प्रतिनिधि सभामा नेकपा एमाले एक्लैको बहुमत नभएकाले आफ्नो पक्षमा बहुमत सिद्ध गर्न उसलाई अन्य दलको समर्थनको आवश्यकता पर्दछ। यसै कारण प्रधानमन्त्रीले प्रतिपक्षी जसपाको साथ खोजिरहनु भएको छ। सत्ता गठबन्धन बारे छलफल गर्न एमाले र जसपाले वार्ता टोली समेत गठन गरेका छन्। वार्ता टोली लामो समयदेखि सत्ता समीकरण बारे निरन्तर छलफलमा पनि छ, तर कुनै निष्कर्ष भने निस्कन सकेको छैन। एमाले सँगको सत्ता सहकार्यका लागि जसपाले मधेस आन्दोलनका माग सम्बोधन, आफ्ना नेता कार्यकर्ता माथि लागेका मुद्दा फिर्ता र निलम्बित सांसद रेशम चौधरी लगायतको रिहाईलाई पूर्व शर्त बनाएको छ। जसपाले उठाएका माग मुद्दा सम्बोधन भए मात्रै सत्ता गठबन्धनमा सहभागी हुने वार्ता टोलीका सदस्य तथा जसपा नेता सर्वेन्द्रनाथ शुक्लाको भनाइ छ।
सरकार सकारात्मक देखिएकाले माग सम्बोधन हुनेमा आशावादी रहेको उहाँ बताउनुहुन्छ। सरकार जसपाको प्राइम मुद्दा होइन। जसपाको प्राइम मुद्दा हाम्रो साथीहरू अहिले जेलमा हुनुहुन्छ, मुद्दा खेपिराख्नु भएको छ, निर्दोषहरू यातना पाइराख्नु भएको छ। उहाँहरूलाई जबसम्म हामीले छुटाउँदैनौँ तबसम्म चाहिँ हामीले सत्तातिर हामीले हेर्नु हुँदैन पनि र हेर्नेवाला पनि छैनौँ। पहिलोपल्ट केपी ओलीजी त्यो ठिक छ, त्यो कुराहरूमा म तयार छु भनेर उहाँ तयार हुनुभयो। परिस्थितिवश हो, उहाँको हृदय परिवर्तन भएर हो, के हो, कुराहरू धेरै पहिलाको भन्दा फरक तरिकाले अगाडि बढिरहेछ। मैले 3 चरणको कुरा भन्ने हो भने दोस्रो चरणमा हामी अगाडि हिँडिरहेछौँ, तेस्रो चरण बाँकी छ। पहिलाको भन्दा हामी अलि बढी विश्वस्त भइरहेछौँ। विगतमा जसपाले मधेस आन्दोलन मार्फत उठाएका मागहरूप्रति नेकपा एमाले र उसका अध्यक्ष केपी ओली निकै कठोर देखिनुहुन्थ्यो। मधेस आन्दोलनका माग सम्बोधनका लागि नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले संविधान संशोधन प्रस्ताव ल्याउँदा नेकपा एमाले त्यसको विपक्षमा उभिएको थियो। आफैले विगतमा विरोध गरेका मागहरूको पक्षमा यति बेला उभिनुपर्ने सत्तारूढ एमालेलाई बाध्यता परेको छ। अर्कोतिर ज्यान मान्ने मुद्दामा जेल सजाय भोगिरहेका निलम्बित सांसद रेशम चौधरीलाई रिहाई गर्नुपर्ने जसपाको माग पनि एमालेको टाउको दुखाइको विषय बनेको छ। तमाम असहजताका बावजुद पनि दुई दल बीचको वार्ता सकारात्मक ढङ्गले अगाडि बढिरहेकाले छिट्टै ठोस सहमतिमा पुग्नेमा विश्वस्त रहेको एमाले नेता तथा वार्ता टोली सदस्य डाक्टर राजन भट्टराईको भनाइ छ। हामी विभिन्न चरणमा छलफल चलाइरहेका छौँ। यो छलफलका क्रममा उहाँहरूले केही विषयहरू उठाउनु भएको छ। त्यो विषयहरूको सम्बोधन हुनु पर्यो भनेर भन्नुभएको छ। त्यो विषयहरूको सम्बोधनकै क्रममा हामी रहिरहेका छौँ। तर अब न्यूनतम तहमा हाम्रो बिचमा के समझदारी भएको छ भने कि सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा हाम्रो एकसरो सहमति भएको छ। तर अब त्यो सहकारीको मोडेल कस्तो, सरकारमा जाने कि बाहिरै रहेर समर्थन गर्ने कि अथवा उहाँहरू कतै पनि नगएर न्युट्रल बस्ने कि भन्ने बारेमा अब उहाँहरूले फैसला गर्ने कुरा हो। अहिलेको चरण भनेको उहाँहरूले उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने तर्फ सरकार केन्द्रित छ र त्यो सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा हाम्रो सहमति छ। वार्ता सकारात्मक दिशातर्फ उन्मुख रहेको छ। जसपाले आफ्ना माग सम्बोधन बेगर एमालेसँगको सत्ता गठबन्धनमा सहभागी हुन अस्वीकार गरिसकेको छ। एमालेलाई जसपाका माग सम्बोधन गर्न नैतिक रूपमा अप्ठ्यारो देखिन्छ भने माग सम्बोधन नगर्दा सरकारमाथिको खतरा बनि नै रहने चिन्ता छ। यस्तोमा नैतिक मान्यता वा सत्ता एमालेले के रोज्छ त्यसैमा उसको जसपासँग सत्ता समीकरण बन्ने कि नबन्ने भन्ने कुरा निर्भर रहेको देखिन्छ। क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। राजधानीमा ध्वनि प्रदूषण कम गर्नका लागि सञ्चालन गरिएको नो हर्न अभियान सफल भएको देखिँदैन। काठमाडौँ उपत्यकाको सबैभन्दा धेरै जाम हुने ठाउँमा अहिले पनि उत्तिकै हर्न बजिरहेको सुनिन्छ। हरेकलाई गन्तव्यमा छिटो पुग्न हतारो उस्तै देखिन्छ। नो हर्न नीति राम्रो छ, तर नियम लागू हुन भने सकिरहेको छैन। ध्वनि प्रदूषण नियन्त्रणका लागि सरकारको सकारात्मक प्रयासहरू भने सञ्चालन भइरहेको छ, तर आम चेतनामा ध्वनि प्रदूषणका विषयमा चासो नहुँदा समस्या भने अझ बढेर गएको देखिन्छ। 2047 वैशाख 1 गतेदेखि देशैभर लागू भएको नो प्रेसर हर्न अभियान पनि प्रभावकारी बन्न सकेको छैन। हर्न निषेध अभियान सुरु गरेको 3.5 वर्ष भयो, तर अहिले पनि सवारी साधनबाट निस्कने आवाज कम हुन सकेको छैन। यद्यपि पछिल्लो 3.5 वर्षमा ध्वनि नियन्त्रण गर्न दैनिक 50 देखि 100 हाराहारीमा सवारी साधनलाई कारबाही गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। कारबाहीमा पर्ने सवारी साधनमा बस, मोटरसाइकल, ट्याक्सी लगायतका रहेका छन्। कारबाहीमा पर्ने अधिकांश सार्वजनिक सवारी साधन रहेका छन्। कहीँ जाम भयो, कहीँ सवारी भयो भने मान्छेहरू पनि त्यस्तै खालको छन्, जसले अलि हर्न बजाइदिने उछ्रिखल व्यवहार गर्ने गर्छन्। एकैचोटि ठुलो सङ्ख्यामा कारबाही गर्न सकेका छैनौँ। यद्यपि सडकमा चेक गर्नेहरूले हर्नलाई होइन हामीले धुवाँलाई काठमाडौँलाई सभ्य राख्नका निमित्त अपनाउनु पर्ने कुरामा ट्राफिक प्रहरीले अत्यन्त सचेतनताका साथ काम गरेछ। शहरको गति तीव्र छ, मानिसहरू बेफुर्सदिला र गतिवान हुन्छन्। यातायातको साधन बिना शहरको गति अनुसार चल्न सम्भव छैन, तर पनि हर्नले गर्दा आफूहरूलाई समस्या हुने गरेको सर्वसाधारणको गुनासो छ। के गर्न आवश्यक छ? अनि यसलाई त अब के अरे हर्न नबजाउँदा नै राम्रो हो। हर्न बजाउँदा त डिस्टर्बै हुँदो रहेछ धेरै ठाउँमा मान्छेहरूलाई।
एकदम डिस्टर्ब चाहिँ यसले गरिरहेको हुन्छ। हर्न निषेधको नियम ध्वनि प्रदूषणसँग मात्र नभई सहरी सभ्यतासँग पनि जोडिएकाले यसलाई व्यवस्थित बनाउनु पर्ने सम्बन्धित निकायहरूले जोड दिन आवश्यक रहेको छ। सरकारले 2071 भदौ 26 गते देशैभरबाट 20 वर्ष नागेका सार्वजनिक सवारी साधनलाई विस्थापन गर्ने निर्णय गरेको हो, तर यसको पनि अक्षरश पालना भने हुन सकेको छैन। क्यामेरामा राधिका श्रेष्ठको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। नयाँ चालक अनुमति पत्र लाइसेन्स वितरणको कार्य रोकिएसँगै सेवाग्राही समस्यामा परेका छन्। पर्याप्त मात्रामा स्मार्ट कार्ड नभएको कारण विदेश जाने अति आवश्यक बाहेकका सेवाग्राहीहरूलाई कार्ड वितरणमा रोक लगाइएको यातायात व्यवस्था विभागको भनाइ छ। लाइसेन्स वितरण कार्य रोकिएसँगै चालक अनुमति पत्र लाइसेन्स पास गरेका सेवाग्राही समस्यामा परेका छन्। 3 लाखको हाराहारीमा चालक अनुमति पत्र लाइसेन्स छपाएर वितरण गर्नुपर्ने बाध्यता छ, तर पर्याप्त मात्रामा स्मार्ट कार्ड नभएको कारण वितरण कार्य रोकिएको छ। विदेश जाने बाहेकका सेवाग्राहीले अब लगभग 2 महिनासम्म लाइसेन्स नपाउने भएका छन्। यससँगै चालक अनुमति पत्र लाइसेन्स पास गरेका सेवाग्राही समस्यामा परेका छन्। सवारी भएर पनि भनेको समयमा वा स्थानमा यात्रा गर्न नपाउने गरेको कारण धेरै समस्या भएको सेवाग्राहीको गुनासो छ। धेरै समस्या पर्छ। अब भने बेला जान पाएन, अब त्यसको लागि त सरकारले नै व्यवस्था चाँडै गर्नुपर्छ। अझै दुर्घटना पर्यो भने गाह्रै हुन्छ। लाइसेन्स भयो भने जोखिम यात्रा राम्रो हुन्छ। त्यही बन्दाबन्दी र निषेधाज्ञापछि पुष 14 गतेदेखि चैत 18 गतेसम्म 6,70,000 देशभरका यातायात व्यवस्था कार्यालय मार्फत परीक्षामा सहभागी हुनका लागि सेवाग्राहीले फारम भरेका छन्। लामो समय अनुमति पत्र बन्द भएर खुलेकाले चाप बढी भएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भुसालले बताउनु भएको छ। चाप धेरै भएको र विदेशबाट कार्ड पर्याप्त मात्रामा नआएको कारण वितरण कार्य रोकिएको हो। हाल विदेश जाने बाहेकलाई लाइसेन्स वितरण कार्य रोकेको विभागको भनाइ छ। तर फ्रान्सको कम्पनीसँग 14 लाख कार्डको लागि एग्रिमेन्ट भइसकेको र त्यो कार्ड आइसकेपछि 2-3 शिफ्टमा चलाएर 2 महिनाभित्र प्रिन्ट गरेर 3 लाख कार्ड तुरुन्त छापेर 23वटा कार्यालयमा पठाएर सेवा प्रवाह गर्ने भुसालले बताउनु भएको छ। र यो हाम्रो फ्रान्सको कम्पनीबाट 14 लाख कार्डको लागि एग्रिमेन्ट भइसकेको छ। त्यो कार्ड चाहिँ 1-2 महिनामा आउँछ। त्यो कार्ड आएपछि हाम्रो चाहिँ सबै ब्याकलगमा रहेको सबै प्रिन्टिङ हामीले 2-3 शिफ्टमा चलाएर यथाशीघ्र चाहिँ छिटो प्रिन्ट गरेर हामीले सबै चाहिँ यातायात 23वटा यातायात कार्यालयहरू छन् अहिले लाइसेन्स दिने, त्यो कार्यालयहरूमा हामीले पठाउँछौँ र सेवाग्राहीलाई सेवा प्रवाह गर्छौँ। विदेशी खरिद प्रक्रिया आफैमा लामो भएको कारण र त्यसमाथि एमएसपी भारतीय कम्पनी र सेल्फ कम्पनी बीच समन्वय गरेर ल्याउनु परेको कारण ढिलो भएको विभागको भनाइ छ। अझै दिनमा 5,000को संख्यामा ट्रायल भइरहेको छ। चाप अत्याधिक भएको कारण उपत्यकाको हकमा फारम भरेको 9 देखि 10 महिनाको अवधिमा मात्र पालो आउने गरेको छ। यसरी हाल 5 लाख मानिस लाइसेन्सको पर्खाइमा रहेको विभागको भनाइ छ। त्यसो त फारम भरेको 9-10 महिनापछि पालो आउनु र लाइसेन्स वितरणमा ढिला हुनुको मुख्य कारण ट्रायल सेन्टरको अभाव र कर्मचारीको व्यवस्थापन नहुनु नै हो। अब ट्रायल सेन्टर थप्ने, भएकालाई पूरा क्षमतामा चलाउने र कर्मचारीको व्यवस्थापन गर्नुपर्नेमा सरकारले ध्यान दिनै पर्छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रितास मुखिया, काठमाडौँ। गृह मन्त्रालयले 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले 8 जिल्लाका प्रजीय सहित 26 जना सहसचिव र उपसचिवको सरुवा गर्नुभएको हो। नयाँ जिम्मेवारी अन्तर्गत अध्यागमन विभागको महानिर्देशकमा नारायण प्रसाद भट्टराईलाई ल्याइएको छ। सहसचिव शिवराम गिलाललाई बाँकेको प्रमुख जिल्ला अधिकारी बनाइएको छ भने नवलपरासी पश्चिममा धर्मेन्द्र मिश्रलाई पठाइएको छ। लमजुङको प्रजीयमा होम प्रसाद लुइटेल, बैतडीमा राजेन्द्र देव पाण्डे, नवराज सापकोटालाई रोल्पा, सुनिल खनाललाई डोटी र भरतमणि पाण्डेलाई मकवानपुरको प्रजीय तोकिएको छ। त्यसै गरी उपसचिव रामबहादुर कुरुङवाङलाई इलाका प्रहरी कार्यालय टिकापुर सरुवा गरिएको छ। गोपाल कुमार अधिकारीलाई बाजुरा पठाइएको छ भने त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा सुशील वैद्यलाई पठाइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
कांग्रेसका नेता महेन्द्र यादवले नयाँ वर्षको सुरुवातमै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा नयाँ वर्षको सुरुवातमै नयाँ सरकार गठनका लागि विभिन्न दलसँग सकारात्मक वार्ता भइरहेको बताउनु भएको हो। उहाँले अहिले सरकारको विकल्प खोज्ने विषयमा आफ्नो पार्टी स्पष्ट रहेको बताउनु भएको छ। नयाँ सरकार पाउँछ, नयाँ वर्षमा पाउँछ र मलाई लाग्छ अहिले पहिला जसपाका साथीहरूको अलिकता केही कुराहरू थियो, मलाई लाग्छ अहिले उहाँहरू पनि, किनभने यो संहिता विरोधी सरकारलाई राखिरहनुहुन्न भन्ने उहाँहरूको बिचमा पनि धेरै कुराहरू भइसक्यो। तर म उहाँ नेताजीलाई पनि भन्छु, जति चाँडो हुन्छ यो संहिता विरोधी प्रतिगमनकारी सरकारलाई बिदा दिउँ। त्यस्तै नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन यथाशक्य चाँडो फिर्ता लिने स्पष्ट पार्नु भएको छ। आफूहरू वर्तमान सरकारलाई विस्थापित गर्ने कुरामा स्पष्ट भइसकेको उहाँको भनाइ छ। ठिकै छ, यही प्रक्रियामा जाउँ भन्नुभयो भने सहमतिमा हामीले फिर्ता लिन्छौँ। सहमतिको डेट मात्रै बजाएर हामी फिर्ता त यसै पनि लिन्छौँ। अहिले ठिक छ, यो सरकारलाई नै हाम्रो समर्थन नरहन सक्छ भने यस्तै अलमल विद्याको कुरा भयो भनेदेखि पनि हामी अब नैतिक रूपमा यो सरकारको जिम्मा लिन्छौँ। किनभने भ्रष्टाचारको कुरा, आर्थिक समृद्धिको कुरा, राजनीतिक मुद्दा मामिला जोगाएर लिएर जाने कुरा, संविधानका मौलिक हकसित सम्बन्धित र अरू संविधानमा गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्ने कुरा अहिलेको प्रधानमन्त्रीले आफ्नो पद बाहेक यो प्रक्रियामा लिएर जाने सम्भावना हामीले देखेका छैनौँ। जनता समाजवादी पार्टी नेपालका नेता वृषेश चन्द्रलालले आफ्नो पार्टीको एजेन्डा सरकार परिवर्तन वा सरकारलाई निरन्तरता दिने भन्दा पनि मुद्दा सम्बोधन नै मुख्य रहेको स्पष्ट पार्नुभएको छ। कांग्रेसले पनि जसपा स्पष्ट गरेन, जसपा एकदम स्पष्ट छ। जसपा आफ्नो एजेन्डालाई अगाडि बढाएको छ, एजेन्डालाई प्राथमिकतामा राखेको छ। सरकार परिवर्तन वा सरकार निर्माण वा वैकल्पिक सरकार भन्ने कुरा चाहिँ उसको दोस्रो प्राथमिकतामा पर्दछ। त्यस्तै चाहिँ माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन। प्रतिगमनकारी चाहिँ भन्ने आन्दोलनमा चाहिँ यो सरकारलाई, यो प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँका नेताहरू, त्यस पार्टीका नेताहरूले पनि राखिराख्ने। तर चाहिँ समर्थन फिर्ता लिनको लागि जसपाले पहिले कागज गरिदिनु पर्ने। उहाँले आफूहरूले कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि कुरा गरिराखेको बताउनु भएको छ। अब आर्थिक समाचार। प्रेम बहादुर श्रेष्ठ नेपालका एक सफल उद्योगी हुनुहुन्छ। अहिले 90 वर्षका श्रेष्ठ पञ्चकन्या ग्रुपको अध्यक्ष हुनुहुन्छ। सामान्य परिवारबाट पनि एक सफल उद्यमी कसरी बन्न सकिन्छ भन्ने उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभामा प्रधानमन्त्रीबाट सम्मानित हुने 5 जना उद्योगपति मध्ये एकजना हुनुहुन्छ प्रेम बहादुर श्रेष्ठ। उहाँलाई बिहिबार ईश्वरलाल लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको हो। इलामको सामान्य परिवारमा 90 वर्ष अगाडि जन्मिनु भएका श्रेष्ठले आलुको व्यापारबाट कार्य सुरु गर्नु भएको हो। बिस्तारै इलामबाट काठमाडौँ सर्नु भएका श्रेष्ठले भैरवमा फलाम र प्लास्टिकका पाइप उद्योग खोली उद्योगपति बन्ने सफलता प्राप्त गर्नु भएको हो। पञ्चकन्या ग्रुपका संस्थापक अध्यक्ष रहनु भएका श्रेष्ठले जीवनभरि उद्योग र व्यापार क्षेत्रमै क्रियाशील भएर देशको आर्थिक समृद्धिमा योगदान गर्नुभयो। आज पेट्रोलियम पदार्थ छ। पेट्रोलियम पदार्थमा आज इन्डियाको बोर्डरबाट यहाँ हाम्रोमा 40 रुपियाँ फरक छ। 35 देखि 40 रुपियाँ फरक छ डिजेल र पेट्रोलमा। अब त्यो इन्डियाको युपी र बिहारले अहिले के भन्न थाल्यो भने नेपालले तेलको भाउ कम गरेर सारा हाम्रो उसमा आयो। त उनीहरूको प्रोभिन्सको पनि के हो भने उनीहरूको पनि राजस्व त त्यही तेलको उसबाट हुन्थ्यो। अनि यहाँको तेल फोकटमा गएपछि त उनीहरूको राजस्व हो भनेर त्यो अस्ति नै कुरा पनि उठाएको थियो। पञ्चकन्या ग्रुप अहिले नेपालकै प्रतिष्ठित उद्योग र व्यापारबाट ठूलो सफलता प्राप्त गरेको र सम्पूर्ण जीवन यस क्षेत्रमै खर्चेको श्रेष्ठको भनाइ छ। यो देश प्रकृतिले यति सुन्दर देश दिएको छ र प्रकृतिले मात्रै होइन
नेपालीहरू त यति भाग्यमान हो, जुन देश नेपाललाई दिएको छ सायद दुनियाँमा कम, किनभने जस्तो तपाईँको मैले हेर्दाखेरि 150 किलोमिटरमा चाहिँ 0 डिग्रीदेखि लिएर 45 डिग्रीसम्मको टेम्परेचर छ। आजको दुनियाँमा 150 किलोमिटरको त्यही ठुलो होइन। पहाडमा माथि हिमाल छ, तर ऊ छ, त्यसको पछि तराई छ। आज हामीले पानी मात्रै बेच्न सक्यौँ भने पनि हामी डेभलप गरेर बेच्न सक्यौँ भने पैसा छ। र यहाँ पैसाको कमी छैन, त्यो पानीको मात्रै भन्दिनँ, हरेक चिजमा हामी निपुण। यो देशले वास्तवमा देशले भन्ने हो भने मेरो आफ्नो दृष्टिकोणमा सबैले उद्योग भन्छ, उद्योग गर्नुपर्छ, उद्योग त्यो गर्नुपर्छ जुन उद्योग हाम्रो लागि आवश्यक छ। पञ्चकन्या ग्रुपकै माध्यमबाट प्रेमबहादुर श्रेष्ठका परिवारले अहिले पनि देशका उद्योग वाणिज्य क्षेत्रमा योगदान गरिरहेका छन्। सोही ग्रुपको पहिचान र परिचयबाट प्रेमबहादुर श्रेष्ठ नेपाल उद्योग वाणिज्य महासंघ जस्तो निजी क्षेत्रको गरिमामय संस्था नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा निर्वाचित भई आफ्नो कार्यकाल पूरा गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका लागि म्यानमारका राजदूत क्याजुआर मिनले सैनिक शासन विरुद्ध अभिव्यक्ति दिएको भन्दै उनलाई दूतावासमै छिर्न दिइएको छैन। लन्डन स्थित दूतावासको कार्यालयमा उनका आफ्नै कार्यवाहक र सुरक्षाकर्मीले उनलाई प्रवेश निषेध गरेका हुन्। गत महिना मात्रै राजदूत मिनले म्यानमारमा हिरासतमा राखिएकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको रिहाईको माग गरेका थिए। राजदूतले बुधबार आफूलाई कार्यालयमा प्रवेश निषेध गरेपछि सञ्चार माध्यमलाई जानकारी गराएका हुन्। गत फेब्रुअरीमा अब खेलकुद समाचार। पाँचौं संस्करणको आरबीबीएनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लेग भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बिहिबार भएको फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै हेल्प नेपाल च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफमाथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकाल्यो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई हराउँदै अफ्रिकन रुट एसोसिएसन पोखरामा जारी 19औं संस्करणको हाराहारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको अन्तिम सेमिफाइनल खेलमा नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रुट उपाधि नजिक पुगेको हो। अफ्रिकनलाई जिताउन बासेक र मोसाले 1-1 गोल गरे। खेलको तेस्रो मिनेटमै राम्रोसँग सम्हालिन नपाएको पुलिसको रक्षापतिलाई चिर्दै बासेकले अफ्रिकनलाई अग्रता दिलाएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा पुनर्स्थापनापछि बैठकमै उपस्थित नभएका प्रधानमन्त्रीलाई बहसमा उत्रिन प्रतिपक्षीको चुनौती। सत्तापक्षी सांसदहरू बचाऊ सूचना प्रविधि विधेयक कार्यसूचीबाटै हट्यो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएर नेकपा एमालेमा प्रवेश गरेका 4 सांसदको पद खारेजी। फेरि मन्त्री बनाउने तयारी। नयाँ सांसदका लागि उपनिर्वाचन गर्नुपर्ने। कोरोनाको जोखिम बढेको भन्दै सावधानी अपनाउन प्रधानमन्त्रीको आग्रह। स्वास्थ्य मापदण्ड पालना नगरे जनजीवन ठप्प पार्ने चेतावनी। आज 332 जना संक्रमित थपिए। प्रधानमन्त्री ओली र जसपाको महन्त ठाकुर पक्षधर बीच सत्ता समीकरणका लागि भएको वार्तामा अझै सहमति जुटेन। रेशम चौधरी रिहाई र संविधान संशोधनको मागमा सम्झौता हुन सकेन। ध्वनि प्रदूषण कम गर्नका लागि 3 वर्ष अघि ल्याइएको नो हर्न अभियान असफल। नयाँ चालक अनुमति पत्र लाइसेन्स वितरण रोकिएसँगै सेवाग्राही समस्यामा।
सैनिक शासन विरुद्ध अभिव्यक्ति दिएको भन्दै बेलायतका लागि म्यानमारका राजदूतलाई दूतावासमै छिर्न दिइएन। सैनिक विद्रोहमा उत्रिएका 120 जना कलाकार नियन्त्रणमा। र 5औं संस्करणको राष्ट्रिय महिला तथा पुरुष क्लब लेग भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपाललाई, महिलातर्फको उपाधि न्यू डायमन्डले जित्यो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।